1 बैशाख 2076 नयाँ वर्षको एक बिहानै सोलुखुम्बुको लुक्ला विमानस्थलमा एक ठुलो दुर्घटना भयो। लुक्लाबाट रामेछापका लागि उड्नै लागेको समिट इयरको 9NAMH कल साइन भएको जहाज धावन मार्गबाट चिप्लियो र हेलिप्याडमा बज्रिन पुग्यो, जहाँ रोकिएका थिए मोनाङ र श्री एयरलाइन्सका हेलिकप्टर। यस दुर्घटनामा समिट इयरको को पाइलट सुचित ढुङ्गाना, प्रहरी सहायक निरीक्षक द्वै एम बहादुर खड्का र रुद्रबहादुर श्रेष्ठको निधन भयो। सो दुर्घटनामा उड्नै लागेको मोनाङ एयरको हेलिकप्टरको ककपिटमा थिए चेत बहादुर सिबी गुरुङ। उनी घाइते भए, सो बेला उनी 3 महिना अस्पताल बस्नु परेको थियो। त्यसपछि निको भएर सेवामा खटिएका अनुभवी पाइलट यी गुरुङले उडाएको 9NAMB हेलिकप्टर मङ्गलबार सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित लामाजुरा नजिक दुर्घटना परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार यो हेलिकप्टरमा कुल 5 जना यात्रु सवार थिए। यात्रु सबै मेक्सिकन नागरिक हुन्, जसको कमान्ड क्याप्टेन सिबी गुरुङसँग थियो। 55 वर्षीय गुरुङ विगत 10 वर्षदेखि मोनाङ एयरमा आबद्ध थिए। यसअघि उनले गोर्खा एयर, श्री एयर सहितका कम्पनीमा हेलिकप्टर उडाएका थिए। मोनाङ एयरका प्रबन्धक राजु न्युपानेका अनुसार क्याप्टेन गुरुङ सन् 1997-98 निरन्तर उडानमा थिए। उनीसँग 7,000 घन्टा हवाई उडानको अनुभव थियो। त्रिभुवन विमानस्थलमा कार्यालयका अनुसार लुक्ला नजिकै रहेको सुर्खेस्थित हेलिप्याडबाट हेलिकप्टर 10:05 जाँदा उडेको थियो। हेलिकप्टर अन्तिम पटक 10:13 लुक्ला टावरसँग सम्पर्कमा आएको थियो। सो समयमा हेलिकप्टर लामाजुरा पास पुगिसकेको थियो। त्यसपछि काठमाडौँ टावरले यो हेलिकप्टरलाई सम्पर्क गर्नुपर्ने थियो। टावरसँग सम्पर्क टुटेपछि काठमाडौँ विमानस्थलस्थित खोज तथा उद्धार केन्द्रले अल्टिच्युड एयरको 2 हेलिकप्टर सम्भावित घटनातर्फ खटाएको थियो। स्थानीय स्तरमा प्रहरीले खोजी कार्य तीव्र बनाएको थियो। सर्वप्रथम घटनास्थल पुगेको प्रहरी सहायक निरीक्षक निराजन बस्नेतका अनुसार घटनास्थल आसपास बाक्लो हुस्सु लागेको थियो। मङ्गलबार दुर्घटनामा परेको हेलिकप्टरमा सवार सबै विदेशी पर्यटक हुन्। उनीहरू मेक्सिकोका नागरिक रहेको महाप्रबन्धक तिवारीले जानकारी दिए। उनीहरू सोमबार लुक्ला पुगेका थिए। सोमबार प्रतिकूल मौसमका कारण उडान सम्भव थिएन। त्यसपछि रात उतै बिताएपछि यो टोलीले मङ्गलबार बिहानै माउन्टेन फ्लाइट सम्पन्न गरेको थियो।